Hello guys, and welcome to our first video on blockchain education. So on this video we'll be talking about one of the technical features on cryptographic hash function. So hash भनेको चाहिँ के हो त भन्दाखेरि let me show you a demonstration. Right? So this is a blockchain demo, so there you can see there is a hash tab and I'm just using that to show you the demonstration. Right? Here has a data tab and there is hash. So if there is empty on the horizon, it's hashing out to this value. If I have any other word hi high it will show to different value. F for example hif it's hashing to different value. And between it's using SHA-256 mechanism use गरेर चाहिँ hash भइरहेको छ है. So here अब हामीले एउटा लामो एउटा वर्डहरु ल्याएर राख्दियो रे. For example यति लामो एउटा कन्स्टिट्युसन अफ नेपाल 2015 भनेर चाहिँ एउटा नेपालको संविधान भनेर चाहिँ एउटा डेटा चाहिँ एउटा ब्लकमा मैले इन्क्लुड गरेर राखेको छु भने चाहिँ ब्लकमा चाहिँ डेटा भन्ने सेक्सन हुन्छ क्या, त्यसमा मैले यो इन्फर्मेसन राख्दिए भने चाहिँ इट विल ह्याश आउट टु सम युनिक भ्यालु हैन. सो ब्लकको स्याम्पल कस्तो हुन्छ भन्दाखेरि देयर विल बी अ ब्लक नम्बर अनि नन्स भन्ने हुन्छ हैन, अनि त्यसपछि डेटा भन्ने हुन्छ. अब यहाँ हामीले कुनै डेटा हाल्दा बित्तिकै चाहिँ इट विल ह्याश आउट टु सम भ्यालु हैन. अनि यो नन्स भनेको चाहिँ के हो त भन्दाखेरि अब यहाँ अघि हामीले त्यो चारवटा जेरो देखाएको थियो नि अगाडि, ठ्याक्क द्याट मिन्स द ब्लक इज करेक्ट भनेको. अनि द्याट नम्बर अफ जेरोज विल बी डिटरमाइन्ड बाई द प्रुफ अफ वर्क मेकानिजम हैन. सो इफ आई माइन इट देन है बल्ल यो राइट ब्लक भेटायो भनेको क्या 10,305 भन्नेमा चाहिँ इट विल ह्याभ दिस काइन्ड अफ इट विल ह्याज दिस इन्टु अ ब्लक भनेको है. सो द्याट्स बेसिकली ह्यास हैन. सो ह्यास भनेको चाहिँ के रहेछ त भन्दाखेरि इट्स अ डिजिटल फिङ्गरप्रिन्ट. सो ह्यास भनेको डिजिटल फिङ्गरप्रिन्ट्स फर डेटा हैन. सो एनी डेटाको चाहिँ इट विल ह्याभ इट्स स्पेसिफिक ह्यास हैन. सो जेनरल प्रपर्टी चाहिँ के रहेछ भन्दाखेरि स्टक जेनरल प्रपर्टी चाहिँ के हुन्छ भन्दाखेरि इफ देयर इज सम डेटा हैन, इफ देयर इज सम डेटा यदि कुनै डेटा छ भने it will result an output of fixed size. त्यो भनेको के hash हैन. This one is actually one of the property हैन. If there is any data using SHA-256 mechanism on Bitcoin blockchain, it will hash out to some specific number which is actually the digital fingerprints for data हैन. So another one भनेको चाहिँ डिटर्मिनिस्टिक. यो भनेको चाहिँ के भन्दाखेरि इफ देयर इज डेटा एक्स हैन, इफ देयर इज डेटा वाई छ भने चाहिँ इट विल ह्याज टु सम h1 भन्ने ह्यास भ्यालु प्रड्युस गर्ला रे हैन स्पेसिफिक. अनि डेटा वाईले चाहिँ इट विल रिजल्ट टु h2 मिनिङ के त भन्दाखेरि ह्यास फर h1 विल नट बी इक्वल टु ह्यास2 भनेको चाहिँ सेम डेटाले चाहिँ सेम डेटा रिजल्ट्स इन सेम ह्यास. सो लेट्स जस्ट सी द्याट डेमो अगेन. सो डेमोमा यदि मैले हाई लेखेँ भने चाहिँ इट विल अलवेज रिजल्ट टु दिस ह्यास है. अब यदि फर इक्जाम्पल यो लेखौँ हैन अनि फेरि रिमुभ गरेर हाई लेख्यो भने चाहिँ इट विल अलवेज रिजल्ट टु द सेम ह्यास है. सो द्याट्स द मिनिङ अफ डिटर्मिनिस्टिक भनेको चाहिँ यदि एउटा कुनै डेटाको चाहिँ एउटा स्पेसिफिक ह्यास छ भने इट विल नेभर चेन्ज हैन. त्यसपछि भनेको अर्को यो क्रिप्टोग्राफिक प्रपर्टिज चाहिँ अर्को के हुनसक्छ त भन्दाखेरि 3 मा. सो इट कुड बी प्री इमेज रेजिस्टेन्ट. यसको मिनिङ चाहिँ के भन्दाखेरि हामीले चाहिँ कुनै डेटाबाट चाहिँ हैन डेटा एक्सबाट चाहिँ h1 प्रड्युस गर्न सकिन्छ, तर h1 बाट चाहिँ x प्रड्युस गर्न it's not feasible to
determine x from hash 1 हैन। अदरवाइज के हुन्छ त भन्दाखेरि अब त्यो अघि मैले त्यो ह्यास गरिसकेपछि एउटा सिक्रेट की आएको थियो नि त्यो डिकोड गर्न सक्यो भन्दाखेरि पब्लिक हुन्छ नि त ब्लकचेनमा चाहिँ यो इन्फर्मेसनहरू अनि समवन कुड डिसाइफर इट। बट त्यसको लागि चाहिँ वाट वी विल निड भन्दाखेरि वी विल निड द कन्सेप्ट अफ प्राइभेट किज एन्ड पब्लिक किज, बट वी विल टक अबाउट द्याट भेरी लेटर अन द एपिसोड्स है। सो वी डोन्ट निड द्याट राइट नाउ। सो अर्को एउटा फिचर भनेको चाहिँ के त भन्दाखेरि इट्स कोलिजन रेसिस्टेन्ट। किन भन्दाखेरि अब यदि हैन डेटा एक्स को एउटा ह्यास आउँछ h1 र डेटा y को अलवेज इट विल रिजल्ट टु एनदर काइन्ड अफ ह्यास हैन। त्यो भएपछि चाहिँ के हुन्छ त भन्दाखेरि डेटा एक्स को ह्यास विल नेभर बी इक्वल टु डेटा y को ह्यास हैन। सो के हुन्छ तपाईको कहिले पनि ह्यास चाहिँ कोलाइड हुँदैन हैन, इट विल नेभर है। सो अब एउटा क्वेसन आउन सक्छ हैन, कस्तो क्वेसन भन्दाखेरि इज इट पोसिबल टु ब्रेक SHA-256 भनेर हैन। राइट नाउ अन द बिटकोइन ब्लकचेन हैन इट्स रियली नट पोसिबल, बट वाट्स केले चाहिँ तपाईको ब्रेक गर्न सक्छ भन्दाखेरि क्वान्टम कम्प्युटिङ हैन। क्वान्टम कम्प्युटिङले गर्न सक्छ। तर कस्तो भन्दाखेरि अब यदि यो क्वान्टम कम्प्युटिङले गर्दाखेरि चाहिँ के हुनसक्छ भन्दाखेरि त्यो ह्यास फङ्सनहरू थियो नि ह्यास भ्याल्युजहरू त्यो कोलाइड हुनसक्छ भन्ने कुरा हो क्या, टु कोलाइड। तर यहाँ एउटा के छ भन्दाखेरि बिटकोइनमा चाहिँ इट्स जस्ट नट SHA-256 हैन, देयर इज एनदर प्रोटेक्सन लेयर हैन, एउटा अर्कै पनि ह्यास युज भएको छ हैन। यु गाइज क्यान कमेन्ट द्याट अन द कमेन्ट सेक्सन। सो आई विल लेट यु नो इन माई नेक्स्ट भिडियोज है। इफ यु वाच द फुल भिडियोज देन यु नो आई आस्क्ड अ क्वेसन, सो जस्ट कमेन्ट द्याट डाउन अन द कमेन्ट सेक्सन हैन। अनि त्यही भएर चाहिँ एउटा ब्रेक भयो भने पनि हाम्रो बिटकोइन कम्युनिटीले चाहिँ दे माइट बिकज एनदर वान विल बी रियली टफ हैन। यता क्वान्टमलाई पनि टाइम लाग्ने टाइपको हुन्छ अनि त्यति बेलासम्म चाहिँ बिटकोइन कम्युनिटीहरूले चाहिँ दे कुल सल्भ द पजल टाइपको हुने हुन्छ है। सो अनि यो सबै कुरा हुँदाखेरि चाहिँ वान अफ द मोस्ट इम्पोर्टेन्ट फिचर भनेको एउटा इफेक्ट भनौँ न, एभलान्स इफेक्ट भन्ने एउटा इफेक्ट कन्सेप्ट छ हैन। यो भनेको चाहिँ कस्तो भन्दाखेरि अब यदि त्यो डेटामा स्लाइट सिग्निफिकेन्ट भयो भने पनि हैन, के हुन्छ त भन्दाखेरि इट विल रिजल्ट इन चेन्जिङ द ह्यास भनौँ न, चेन्जिङ द ह्यास। यसको इक्जाम्पल चाहिँ लेट मी सो यु अगेन युजिङ द्याट डेमो है। सो डेमोको लागि चाहिँ लेट्स राइट प्लिज सब्सक्राइब टु द च्यानल भनेर होइन, इट्स ह्यासिङ टु दिस भ्याल्यु होइन। वाट इफ आई जस्ट पुट फुल स्टप, इट विल रिजल्ट टु अ डिफ्रेन्ट भ्याल्यु होइन। अब यदि त्यो च्यानलको ठाउँमा एल हटाइदियो भने वाट विल द्याट ह्यापन भन्दाखेरि इट विल चेन्जेस द ह्यास भ्याल्यु। सो द्याट्स वाट द एभलान्स इफेक्ट इज होइन। सो यदि डेटामा चाहिँ यति पनि तपाईँको स्लाइड चेन्जेस भयो भने पनि इट विल रिजल्ट इन चेन्जिङ द ह्यास। अनि ह्यास चेन्ज हुँदा बित्तिकै के हुन्छ त भन्दाखेरि वान ब्लक इज कनेक्टेड टु एनादर, अनि एनादर हो नि त प्रिभियस ह्यासले गर्दाखेरि। अनि त्यही भएर यदि यहाँ डेटा चेन्ज हुँदा बित्तिकै तपाईँको यो प्रिभियस ह्यास चेन्ज भइहाल्यो, प्रिभियस ह्यास चेन्ज हुँदा बित्तिकै इट रिजल्ट इन द एभलान्स इफेक्ट होइन। अनि त्यही भएर चाहिँ नो वान क्यान टेम्पर द डेटा इन ब्लकचेन भन्ने कुरा चाहिँ द्याट वाज द मेन रिजन है। ओके, सो नाउ वाट
एभलान्स इफेक्ट पनि सकियो हैन ओके सो ह्यास फङ्सन्स भनेको चाहिँ के रहेछ त भन्दाखेरि बेसिकली ह्यास फङ्सन भनेको चाहिँ इट्स बेसिकली अ पोइन्टर फर डिफ्रेन्ट ब्लक्स अन बिटकोइन हामी देखाएको थियो नि है त्यो एभलान्स इफेक्टको कुरा गर्दाखेरि अगाडिको ब्लक चाहिँ हाउ दे आर कनेक्टेड टु द ब्लक लेटर अन भन्ने कुरा सो द्याट्स वाट द ह्यास फङ्सन इज होइन अनि बिटकोइन ह्यास फङ्सनमा चाहिँ बेसिकली के छ भन्दाखेरि बिटकोइन ह्यास फङ्सनमा चाहिँ वाट दे ह्याभ इज अब त्यो के अरे त्यो ब्लकमा हाम्रो के थियो एउटा हेडर थियो होइन अनि त्यहाँ मर्कल ट्री भनेर चाहिँ हामीले देखाएको थिएन तर द्याट्स वान अफ द मेकानिजम हाउ द डेटा हेज बिन कम्प्रेस्ड अनि यो मर्कल ट्री अनि यो सबै गर्नलाई चाहिँ वान अफ द इन्क्रिप्सन मेकानिजम इज युज होइन द्याट वान इज SHA-256 अनि बिटकोइन एड्रेसलाई चाहिँ दुईवटा मेकानिजम युज भएको छ होइन सो नो वान क्यान ह्याक इट अर ट्र्याक इट भनौँ न ट्र्याक त गर्न मिल्छ बट नो वान क्यान ह्याक इट भन्दाखेरि SHA-256 र एउटा छ RIPEMD 160 हो कि यस्तै के छ है यो सो देयर इज टु इन्क्रिप्सन मेकानिजम होइन सो दे आर बिङ युज अन द बिटकोइन एड्रेसेस सो आई विल ह्याभ ब्रिफ भिडियो अन दिस लेटर अन होइन सो दुईवटा किन युज भएको अरे त भन्दाखेरि वाइ टु युज भएको त भन्दाखेरि इफ होइन वान इज ब्रोकन it's less likely होइन to break the another one so that was the whole idea so those were the two encryption mechanism used है so भनेपछि फिचरहरू के रहेछ त भन्दाखेरि एउटा डिटर्मिनिस्टिक है भनेको सेम डेटाले चाहिँ सेम ह्यास रिजल्ट गर्छ होइन प्रि इमेज रेजिस्टेन्ट भनेको चाहिँ हाम्रो त्यो ह्यासबाट चाहिँ डेटा हामीले निकाल्न सकिँदैन भन्ने कुरा भयो होइन अनि त्यसपछि कोलिजन रेजिस्टेन्ट भनेको चाहिँ कुनै पनि दुईवटा डेटाको ह्यास सेम हुँदैन भनेको है सो इट मिन्स कोलाइड हुँदैन दुईवटा ह्यास भ्याल्युहरू भनेको होइन अब यदि त्यो हुनसक्ने चान्सेस भनेको क्वान्टम कम्प्युटिङबाट मात्रै छ तर क्वान्टम कम्प्युटिङ आइसक्ने बेलासम्म बिटकोइन कम्युनिटीले पनि हार्ड फोर्क र सफ्ट फोर्क भन्ने कन्सेप्ट हुन्छ होइन हार्ड फोर्क भनेको चाहिँ यो ब्लक चेन एउटा ब्लकमा गइरहेको छ फर इक्जाम्पल भने अनि इफ द्याट रियली निड्स चेन्जेस होइन कम्युनिटी क्यान ब्रेक द ब्लक एन्ड देन स्टार्ट क्रिएटिङ अनदर ब्लक है त्यो अगाडिको भनेको अर्कै एउटा दे विल फलो डिफ्रेन्ट चेन अनि पुरै बिटकोइन नै त्यो अर्को चेनमा जान थाल्छ द्याट विल बी द हार्ड फोर्क कन्सेप्ट अनि इफ द्याट ह्यापन विथ क्वान्टम कम्प्युटिङ देन बिटकोइन कम्युनिटी इज देयर होइन वी डोन्ट निड टु वरी अनि एभलान्स इफेक्ट भनेको चाहिँ यदि एउटा सिम्पल डेटा पनि चेन्ज भयो ब्लकमा भने चाहिँ इट विल रिजल्ट इन चेन्जिङ द ह्यास भ्याल्यु अनि ब्लक चेनमा एभ्री ब्लक इज कनेक्टेड बाई ह्यास होइन त्यो ह्यासले कनेक्टेड भएको हुनाले चाहिँ वान ह्यास चेन्ज हुँदा बित्तिकै इट विल बी नोन बाई द होल ब्लक चेन नोड्स भनौँ न सो तिनीहरूलाई थाहा हुन्छ अनि नो वान क्यान टेम्पर द डेटा होइन दे क्यान डु कन्सेन्सस मेकानिजम सो वी विल टक अबाउट द्याट लेटर होइन अब ह्यास भनेको के रहेछ पोइन्टर फर डिफ्रेन्ट ब्लक्स अन बिटकोइन होइन अनि बिटकोइन एड्रेसमा चाहिँ दे आर टु मेकानिजम युज SHA-256 एन्ड RIPE-D 160 सो त्यो युज गर्नुको कारण चाहिँ एउटा ब्रोक भयो भने पनि अनदर वान विल बी रियली डिफिकल्ट टु ब्रोक सो द्याट्स द होल थिङ अन क्रिप्टोग्राफिक ह्यास फङ्सन होइन सो प्लिज लेट मी नो इफ यु लाइक द भिडियो देन सब्सक्राइब होइन इफ यु वान्ट टु लर्न मोर देन किप अन फलोइङ द च्यानल and please welcome to Cryptographic Academy. Thank you, have a good day, bye.